Hello viewers, so today we are going to start a new series on the pharmacology. So pharmacology ko series ma aaja hami kura garchhau pharmacokinetics ko. So pharmacokinetics ma dui ta words ha, euta word bhaneko pharmacon ra arko bhaneko kinetics. So tapaiharule pani pahila pani padhnu bhayo hola, pharma means pharmaco means huncha, pharmaco ko meaning huncha tapaiko drug, pharmaco ko meaning ke huncha drug, ra kinetic ko meaning huncha motion. Kinetic को meaning हुन्छ के motion. कुनै पनि कुरा motion मा हुन्छ भने त्यसलाई हामी kinetic भन्छौ. So simply हामी कुनै पनि drug को के कस्तो motion हुन्छ body मा गएर drug ले यानि कि हाम्रो body मा कुनै पनि drug जुन हामी लिन्छौ त्यो लिसकेपछि हामीले कुनै पनि drug consume गरिसकेपछि त्यो drug को drug लाई हाम्रो body ले के गर्छ त हैन drug लाई हाम्रो body ले के गर्छ यो कुरालाई हामी भन्छौ pharmacokinetics. So pharmacokinetics मा simply के बुझ्छ दुईटा कुरा छ के त एउटा एकदम फेमस सेन्टेन्स छ व्हाट डज बॉडी डु टु ड्रग यानि बॉडीले ड्रगलाई के गर्छ बॉडीले ड्रगलाई के गर्छ यो कुरालाई हामी भन्छौ फार्माकोकाइनेटिक एउटा अझै वर्ड हुन्छ त्यसले भन्छ फार्माकोडायनामिक सो अनदर देयर इज अनदर वर्ड दैट इज फार्माकोडायनामिक फार्माकोडायनामिक को मीनिंग जस्ट उल्टो हुन्छ यानि कि व्हाट डज drug drug do to our body isko mean pharmacodynamic meaning ke huncha what does drug do to our body yani ki drug le hamro body lai ke tai garcha ta tyo bhaneko pharmacodynamics ho ane pharmacokinetic bhaneko ke ho ta what does body to do to our drugs yani ki hami jun kunai pani medicine linchau kunai pani route bata त्यो कुनै पनि रुटबाट लिएको मेडिसिनलाई हाम्रो बॉडीले चाहिँ के गर्छ त त्यो त्यो कुरा हामी भन्छौ फार्माकोकाइनेटिक्स र हाम्रो बॉडीले ड्रगलाई के गर्छ हाम्रो बॉडीले ड्रगलाई के गर्छ त्यो कुरालाई भन्छौ हामी फार्माकोडायनामिक्स ड्रग भनेको औषधि हो यहाँ ड्रग भनेको तपाईहरुले त्यो लागु पदार्थ ड्रग एडिक्सन त्यो भनेर नबुझ्नुस् यहाँ ड्रग भनेको सिम्पली जुन हामी मेडिसिन खान्छौ नि त्यो भनेको ड्रग हो बुझ्नु भयो नि तो फार्माकोकाइनेटिक्स आजको टपिकमा हामी फार्माकोडायनामिक को डिस्कसन नगरेर फार्माकोकाइनेटिक मा डिस्कसन गर्छौ यसको मेन मीनिंग के हो ड्रगले हाम्रो बॉडीलाई के गर्छ अब हामी कुरा गर्छौ मेन कुरा फार्माकोडायनामिक्स अन्तर्गत तपाईले एउटा फेमस नेमोनिक छ एडीएमई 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 भनेको के हो त एब्जॉर्प्शन डिस्ट्रिब्युसन मेटाबॉलिज्म अनि एक्सक्रीशन अनि एक्सक्रीशन सो बेसिकली फार्माकोकाइनेटिक मा चारटा कम्पोनेन्ट पर्छ एब्जॉर्प्शन डिस्ट्रिब्युसन मेटाबॉलिज्म र एक्सक्रीशन सो सबभन्दा पहिला हामी बुझ्छौ एब्जॉर्प्शन को कुरा सो तपाई पनि कुनै पनि वस्तुमा ओभरभ्यू दिन्छु तपाईले पहिला एकचोटी लेट्स सपोज यो कुनै जीआई ट्र्याक्ट हो तपाईले जीआई ट्र्याक्ट हो लेट्स सपोज स्टोमक हाम्रो अनि मानौ कि यो इन्टेस्टाइन हो हैन र मानौ कि यो तपाईको रेक्टम र एनल कनाल हो ठीक छ अब मानौ को तपाईले मुखबाट तपाईले के गर्नुभयो त तपाईले माउथबाट कुनै औषधि लिनुभयो त्यो औषधि पहिला कहाँ जान्छ त स्टोमक मा जान्छ र स्टोमक मा त यो औषधिहरु के हुन्छ त औषधिहरु एब्जॉर्ब भएर तपाईले कुन ठाउँमा जान्छ त एब्जॉर्ब भएर कुनै पनि मेडिसिन कहाँ जान्छ त ब्लड भेसल मा जान्छ कहाँ जान्छ ब्लड भेसल मा जान्छ सो सबभन्दा पहिला यो माउथ बाटर गए माउथ बाटर माउथ को पॉइंट देखि लिएर तपाईले ब्लड भेसल सम्म जाने जुन वे थियो यति यति टाढा यति बाटो जुन छ त्यो बाटोमा एक्चुअली के भयो ड्रग एब्जॉर्ब भयो अल्टिमेटली हैन त्यहाँबाट कहाँ ड्रग गयो ब्लड भेसल मा गयो सो ब्लड भेसल मा गएपछि जाने भने ब्लड भेसल मा जानको मीनिंग के भयो सिस्टेमिक सर्कुलेशन मा गयो कहाँ गयो सिस्टेमिक सर्कुलेशन मा गयो सो सिस्टेमिक सर्कुलेशन मा ड्रग जानु भनेको के हो त एब्जॉर्प्शन के हो त एब्जॉर्प्शन ओके सो एब्जॉर्प्शन भनेको बुझ्नु भो सो द पॉइंट अफ एडमिनिस्ट्रेशन सो यो केसमा पॉइंट अफ एडमिनिस्ट्रेशन के भयो हामीले ड्रग कुन पॉइंटमा दियौ हामीले माउथमा ड्रग दियौ हैन सो हामीले माउथमा पेशेंटले माउथमा खायो र ड्रग खाइसकेपछि अल्टिमेटली ड्रग कहाँ गयो त तपाईले ब्लड भेसल हैन सिस्टेमिक सर्कुलेशनमा गयो अब सिस्टेमिक सर्कुलेशनमा सबै ठाउँमा जाला सो सिस्टेमिक सर्कुलेशनमा जानु सम्मको प्रोसेस छ फ्रॉम द माउथ एन्ट्री अफ द माउथ टु द सिस्टेमिक सर्कुलेशन हैन सो एब्जॉर्प्शन को सिम्पल डेफिनेशन म भन्न खोज्छु हैन सिम्पल डेफिनेशन के हो त फ्रॉम साइट अफ एडमिनिस्ट्रेशन फ्रॉम साइट अफ एडमिनिस्ट्रेशन एडमिनिस्ट्रेशन भनेको कुन पॉइंट बाट तपाईले दिनुभयो टु अप टु
सिस्टेमिक सर्कुलेसन यानी कि सिस्टेमिक सर्कुलेसन में पुगुन्जेल को जो फेनोमेनन हो जो प्रोसेस होता है हम के एब्जॉर्प्शन वेरी सीम्पल डेफिनेशन ओके अब डिस्ट्रिब्यूशन के हो सिस्टेमिक सर्कुलेसन बाट अब ड्रग न सेल में जाला लेट्स सपोज ये सेल हो ये सेल हो ये सेल हो ये सेल हो अब सिस्टेमिक सर्कुलेसन बाट जो हर एक ड्रग डिफरेंट डिफरेंट सेल में पुग् तेट सपोज कि कुछ ड्रग छो ब्रेन में ब्लड एंड ब्लड तो सब ठाव बडी में ब्लड तो हमारे बडी में सब ठाव में अब सब ठाव ब्लड ब्लड वेसल बाट सब ठाव में जानू पर्यो कोई सो कुछ ब्रेन में जाला ब्रेन टिश्यू में जाला तब लिवर को टिश्यू में जाला है तब किडनी को टिश्यू में जाला सो कुछ ठाव को टिश्यू में गयो टिश्यू टिश्यू में यानी कि एकचोटी सिस्टेमिक सर्कुलेसन में ड्रग आयो तो अब टिश्यू टिश्यू में जाने जो प्रोसेस होता हम डिस्ट्रिब्यूशन बुझ्भ डिस्ट्रिब्यूशन सो सिस्टेमिक सर्कुलेसन सम्म आउने प्रोसेस थी एब्जॉर्प्शन अब सिस्टेमिक सर्कुलेसन बाट सेल सेल में गयो टिश्यू टिश्यू में गए हम डिस्ट्रिब्यूशन सो डिस्ट्रिब्यूशन को मिनिंग के भयो त सो सिंपली इसको मिनिंग के भयो द डिस्ट्रिब्यूशन अफ ड्रग फ्रम सिस्टेमिक सर्कुलेसन बाट टू भेरियस टू द भेरियस टिश्यूज टिश्यूज यो कुरालाई हामी के भन्छौं त यो कुरालाई हामी भन्छौं डिस्ट्रिब्यूशन यो कुरालाई हामी के भन्छौं डिस्ट्रिब्यूशन ओके सो डिस्ट्रिब्यूशन को डेफिनेशन यो भयो ओके एब्जॉर्प्शन को डेफिनेशन यो भयो अब तपाईलाई ड्रग जुन छ त्यो चाहिँ अब के हुन्छ त अब ड्रग सेल में तो पुग्यो टिश्यू टिश्यू में पुग्नु भनेको सेल में पुगिस ड्रग अब सेल में पुगिसके एक्चुअली सेल में ड्रग को के हुन्छ कि तो ड्रग ड्रग ले के गर्छ कि तो सेल में तपाईलाई ड्रग को तोड़ने काम हुन्छ यानी कि ड्रग के ब्रेकडाउन हुन्छ कि तो कई कुछ फर्मेसन हुन्छ यानी कि सीम्पली तो ड्रग को तो सेल भित्र के हुन्छ त मेटाबोलिज्म हुन्छ तो ड्रग को के हुन्छ सेल भित्र मेटाबोलिज्म हुन्छ सो द थर्ड पॉइंट इज मेटाबोलिज्म सो अब मेटाबोलिज्म भनेको के हो सो व्हेनेवर द ड्रग रिचेज द सेल जब ड्रग सेल भित्र पुगिसकेछ ड्रग के पुगिसके कहाँ पुगिसकेछ ड्रग त्यसपछि सेल छ भने अब ड्रग त सिस्टेमिक सर्कुलेसन बाट त अब कहाँ आइसक्यो ड्रगहरु सेलहरुमा आइसकेछ ड्रग हैन और सेल के बाहिरबाट एक्ट गरेर जुन माध्यमबाट पनि सेललाई इन्फ्लुएन्स गरिरहेछ ड्रगले अब हैन सो यहाँ के हुन्छ अब ड्रग को मेटाबोलिज्म हुन्छ मेटाबोलिज्म भनेको ड्रग को सिम्पली बुझ्नु अहिलेको बहुत अवस्था ब्रेकडाउन भयो ड्रग ड्रग को ब्रेकडाउन भयो ड्रग एजे काम गर्नु थियो गर्यो ड्रग को ब्रेकडाउन भयो अनि ब्रेकडाउन हुनु प्रोसेसलाई हामी के भन्छौं त मेटाबोलिज्म भन्छौं सो मेटाबोलिज्म भनेको के भयो त सो मेटाबोलिज्म हामी छुट्टै टपिक अब डिस्कस डिटेलमै गर्छौं त अहिलेको लागि के बुझ्नुस् कि जुन ड्रग को मेटाबोलिज्म हुन्छ तपाईले सेल सेल भित्र सो यो थर्ड प्रोसेस यही मेटाबोलिज्म भनेको प्रोसेस अफ दुईटा प्रोसेस पर्छ मेटाबोलिज्म एउटा क्याटाबोलिज्म एउटा एनाबोलिज्म सो मेटाबोलिज्म भित्र दुईटा कुरा पर्छ एउटा क्याटाबोलिज्म एउटा पर्छ एनाबोलिज्म यानी कि ड्रग कि त ड्रगले के गर्छ कि त अब ड्रगलाई कुनै कुराले तोड्छ या के जोड़ दिन्छ सेलहरुले नै हैन यहाँ त फार्माकोकाइनेटिक भनेको के हो हाम्रो ड्रगलाई बडीले के गर्ने हो सो बडीले यो ड्रगलाई अब के गर्छ तोड्ने काम गर्छ तोड्ने काम गर्छ या त त्यही ड्रगलाई ड्रग युज गर्यो त्यसपछि ड्रगलाई पठाइदिने काम गर्छ अब लेट सपोज कि ड्रग तपाईले खानुभयो खाएपछि ब्लड भेसलमा आयो ब्लड भेसलबाट सेलहरुमा आइसकेछ सेलमा गएपछि सेलमा ड्रगको मेटाबोलिज्म भइसक्यो यानी कि त टुट्नु पर्ने कुरा टुट्यो बन्नु पर्ने कुरा बन्यो र अल्टिमेटली ड्रगको काम सक्यो अब हामी के चाहन्छौ अब त्यो ड्रग हाम्रो बडी बडीबाट निस्किहालोस् उसको काम त भइसकेछ हामी चाहन्छौ बडीबाट ड्रगलाई निकाल्दिउँ सो ड्रग बडीबाट ड्रगलाई निकाल्ने जुन प्रोसेस हुन्छ त्यसलाई हामी के भन्छौ एक्सक्रिसन सो एक्सक्रिसन मिन्स के हो एक्सक्रिसन को मिनिङ भयो तपाईलाई रिमुभल अफ ड्रग फ्रम बडी बडीबाट जुन हामी ड्रगलाई रिमुभल गर्छौ त्यो प्रोसेसलाई हामी के भन्छौ त एक्सक्रिसन भन्छौ के भन्छौ एक्सक्रिसन भन्छौ अब एक्सक्रिसन गर्नको लागि हामीसँग दुईटा मेकानिजम छ हैन सो म मेट्छु यति कुरा अब हैन सो लेट्स सपोज म तपाईलाई देखाउँछु अब तपाईले एक्सक्रिसन अब बडीमा ड्रग कुनै पनि छ भने त्यो ड्रग कुन कुन ठाउँबाट तपाईले बाहिर जान सक्छ सो देयर आर बेसिकली टु मेकानिजम कि ड्रग दुईटा वेबाट बाहिर जान सक्छ एउटा भन्छ रिनल मेकानिजम अर्को भन्छ तपाईले नन रिनल मेकानिजम सो दुईटा माध्यमबाट जुन पनि हामी ड्रग लिन्छौ आइदर हामी मुखबाट लिउँ आइ ओर हामी ब्लड भेसलबाट लिउँ यानी इन्ट्राभेनस रुटबाट लिउँ हैन जुनबाट रुटबाट पनि लिउँ सिम्पली बुझ्नु पर्यो कि त्यो ड्रग लास्टमा जाने भनेको कि त रिनलबाट यानी कि रिनल भनेको किडनीबाट
या त नॉन किडनी मेकानिजम सो रिनल मेकानिजम के हुन्छ ड्रग ब्लड बाट छानिए आई मीन बी ब्लड भेसलहरु बाट छानिएर किडनी मा जान्छन् किडनी बाट अल्टिमेटली कहाँ जान्छन् त युरिन मा जान्छ यानी कि मोस्ट अफ द ड्रग कहाँ गएर एक्सक्रिट भएर आउँछ युरिन बाट एक्सक्रिट हुन्छ र कति ड्रगहरु अब थोरै मात्रामा तपाईलाई अब कति पसिना बाट यानी स्वेट बाट पनि एक्सक्रिट हुन्छ कति तपाईलाई यानी कि स्टूल बाट स्टूल भनेको दिशा दिशाबाट पनि एक्सक्रिट हुन्छ कति तपाईलाई हामी जुन एयर सास फेर्छौं नि ब्रेथ ब्रेथ बाट पनि ड्रगहरु गइदिन्छ यानी कि ब्रेथ बाट ब्रेथ बाट हैन ब्रेथ मीन्स भन्नु पर्यो लंग्स बाट हैन अब कति ड्रग तपाईले के हुन्छ आँसुहरु बाट पनि गइदिन्छ के सो तपाईले टियर्स बाट कति ड्रग के हुन्छ जुन फीमेल हुन्छ